हुन्छ सबैजनालाई प्रभु येशु ख्रीष्टको नाउँमा जय मसीह। आज 2078 साल आश्विनको 13 गते भएको छ र आजको यो दिनको संगतिमा हामी छौँ र दिनको संगतिमा हामी आज तपाईँसँग परमेश्वरको वचनहरू प्रस्तुत गर्न गइराखेका छौँ। आजको दिनमा तपाईँहरू सबैले विचार गर्नुहोस्, कोही न कोही मान्छे केही न केही कुरामा फसिराखेकै हुन्छ। कोही मान्छे पापमा फसेको हुन्छ, कोही मान्छे नराम्रो कुलतमा फसेको हुन्छ, कोही मान्छे व्यभिचारमा फसेको हुन्छ, कोही मान्छे नाना भाँतीको कुराहरूमा फसिराखेको हुन्छ, कोही मान्छे नराम्रो कुराहरू गर्ने कुरामा फसिराखेको हुन्छ, अनि एकदमै व्यभिचारमादेखि लिएर सबै कुराहरूमा जुन फसेको मान्छेहरू हुन्छ उनीहरू निस्किन त कोसिस गर्छ, तर सुरुमा त निस्किने कोसिस गर्दैन किनभने ऊ फसिएको ठाउँमा ऊ फस्न मन लागिराखेको हुन्छ र तर पछि यो फसेको ठाउँ चाहिँ यो नराम्रो रहेछ भन्ने कुरो थाहा भएपछि ऊ त्यहाँबाट निस्किन कोसिस त गर्छ जब उसलाई बुद्धि आउँछ, तर ऊ त्यहाँबाट निस्किन सक्दैन, निस्किन सक्दैन। जब जब कोसिस गर्दछ निस्किन खोज्छु भन्छ, निस्किन सक्दैन, निस्किन खोज्छु भन्छ, झन् गाडिराखेको हुन्छ, झन् त्यसैमा टाँसिराखेको हुन्छ। अनि उदाहरणको लागि एकजना एडिक्सन भएको मान्छे, एकजना चाहिँ जुन गाँजा चरेस खाने बानी परेको मान्छे, सुरु त राम्रो थियो त्यो मान्छे खाँदैन थियो, तर पछि साथीभाइको कारणले गर्दाखेरि बिस्तारी सिक्यो, सिकेपछि त्यसैमा बानी पर्यो, बानी पर्दाखेरि त्यसैमा लत पर्यो अनि त्यो उसले छोड्न सकेन। त्यो छोड्न नसकेको छो अब पछि गएर थाहा भयो कि यो राम्रो कुरो होइन रहेछ भनेर, अनि त्यसपछि उसले छोड्न चाहन्छ, छोड्न सक्दैन, झन् फस्छ, फसेको फसै गर्छ। अनि यस्तै किसिमले फसाउने वस्तुहरू संसारमा धेरै छन् जसले तपाईँलाई र मलाई विभिन्न कुराहरूमा तरिकाले लोभ्याएर विभिन्न ठाउँमा लगेर जाकिराखेको हुन्छ, फसाइराखेको हुन्छ। त्यो फसेको ठाउँलाई भन्दछ दलदले हिलो। दलदले हिलो पनि जति चल्यो त्यति फसिन्छ, जति दलो चल्यो त्यति गाडिन्छ, त्यति गाडिँदै जान्छ, झन् त्यसबाट निस्किन सकिँदैन। यस्तो प्रकारको दलदले हिलोबाट तपाईँ निस्किन चाहनुहुन्छ कि चाहनुहुन्न? यदि चाहनुहुन्न भने त दलदले हिलोमै तपाईँ डुबेर मर्न एकछिन केही समयपछि तपाईँको अन्त्य हुँदछ, होइन? त्यो दलदले हिलोबाट निस्किन चाहन्छु भन्नुहुन्छ भनेदेखि के उपाय होला, कसले निकालिदिएला, त्यो दलदले हिलोबाट निस्किने उपायहरू के छ? आउनुहोस् आज हामी त्यो दलदले हिलोबाट निस्किने उपायको बारेमा केही चर्चाहरू गर्नेछौँ जसले तपाईँलाई यसबाट सहायता पुर्याउनेछ। हुन्छ, आज हामी फेरि पनि यसै अगमवक्ताको पुस्तकबाट हामी हेर्नेछौँ। आज हामी बिहान 44 हेरेका थियौँ भने अहिले 45 हेर्न गइरहेका छौँ। अध्याय 45 22 मैले लिएको छु। अध्याय 45 22 तपाईँ हेर्न सक्नुहुन्छ, जहाँ यसरी लेखिएको छ, मतिर फर्क र उद्धार पाओ, हे पृथ्वीका पल्लो छेउ सबै पल्लो छेउका हो, किनकि म परमेश्वर हुँ र अरू कोही पनि छैन। आमेन। परमेश्वरको वचन पढाइमा परमेश्वरले परमेश्वरको महिमा भएको होस्। यहाँनेरि आएर हामीले यो अध्यायबाट हामीले हेर्न सक्दछौँ, योभन्दा अगाडिको अध्यायबाट पनि हेर्न सक्दछौँ, ती यहुदीहरू आफ्नो कर्मको कारणले गर्दा झन् भनौँ झन् दलदलमा फसिराखेका छन्। अनि योभन्दा अगाडि असुरीहरूले उनीहरूलाई आक्रमण गरेर तहस नहस गरे, अब त्यसपछि फेरि हिजकिया राजाको अहमताको कारणले गर्दाखेरि बेबिलोनीहरू आएर आक्रमण गर्ने छन् भन्ने कुराको घोषणा भइसकेको छ, अनि विभिन्न प्रकारले उनीहरूलाई आक्रमण भइराखेको छ, विभिन्न प्रकारले गर्दा उनीहरू दलदल हिलोमा फसिराखेका छन्, त्यहाँबाट निस्किन चाहन्छन् तर उनीहरू निस्किन सकिराखेका छैनन्, किनभने उनीहरूले परमेश्वरमा भरोसा गरेनन्। अनि उनीहरूले कहिले मिश्र देशमा भरोसा गर्ने, कहिले शक्तिशाली मानिसहरूमा भरोसा गर्ने, अनि यस्तो कामले गर्दा परमेश्वर उनीहरूदेखि नाराज हुनुहुँदछ। आज तपाईँ र मैले पनि यदि कुनै दलदलमा हामी फसेका छौँ भनेदेखि त्यो दलदलबाट निस्किनको लागि हामीले के गर्नुपर्छ? त्यो दलदलबाट निस्किनको लागि हामीले जसलाई दलदलबाट निकाल्ने व्यक्तिसँग गुहार गर्नुपर्दछ। जसले त्यहाँबाट निकाल्नै सक्दैन उसलाई भनेर के गर्नु? ऊ पनि त्यहाँ निकाल्न गयो भने त ऊ पनि दलदलमा फस्छ, यस कारणले ऊ त्यहाँ जान डराउँछ। आउँछु आउँछु त भन्छ, तिमीलाई सहायता गर्छु त भन्छ, तर कसैले सहायता गर्दैन।
त्यो सहायता गर्ने दलदलबाट पक्का गरी निकाल्ने परमेश्वर मात्र हुनुहुन्छ। त्यसकारण तपाईँको जीवनमा पनि दलदले हिलोमा दलदले समस्यामा गाडिनु भएको छ, समस्याहरूमा गाडिनु भएको छ, जिन्दगी एकदमै विकराल अवस्थामा छ अनि तपाईँ एकदमै निरुत्साहित जिन्दगी जिरहनु भएको छ भने त्यस्तो दलदले हिलोबाट निकाल्नको लागि कसैको पनि तागत तल चल्दैन, तर मात्र परमेश्वरले त्यो गर्न सक्नुहुँदछ। अनि यहाँ मेरो 45 अध्यायको हामी हेर्नेछौँ, 1-3 नै परमेश्वरले भन्नुभएको छ, कोरस राजालाई म अब के गर्नेछु, उठाउनेछु भनेर भन्नुभएको छ। कोरेस राजालाई परमेश्वरले बोलाउनु भएको छ। तपाईँ हामीले योभन्दा अगाडिका अगमवक्ताहरूको पुस्तक पढ्दा कोरेस राजाको कुरा पढिसकेका छौँ, याद गर्नुहोस्। र कोरेस राजालाई परमेश्वरले आफ्नो कामको लागि छनौट गर्दै हुनुहुन्छ, आफ्नो कामको लागि यहाँ भन्दै हुनुहुन्छ। कोरेस राजाले परमेश्वरलाई राम्रोसँग विश्वास नगरे तापनि, उहाँलाई इन्कार गरे तापनि, कोरेस राजा जो पर्सियाको राजा हो, त्यो पर्सियाको राजालाई परमेश्वरले उठाएर सक्षम बनाउँदै हुनुहुन्छ, जसले बेबिलोनलाई पराजय गर्न सक्ने परमेश्वरले बनाउँदै हुनुहुन्छ। परमेश्वरले बेबिलोनको लागि पराजय गर्नको लागि, किनभने बेबिलोनले एट्याक गर्छ भनिसकेको छ, अब त्यसको उपचारको लागि परमेश्वरले कोरेस राजालाई तयार गर्दै हुनुहुन्छ। र कोरेस राजा जसले इजरायलीहरूलाई आफ्नो देशमा फर्क्यौ भनेर भनेको थियो र मन्दिरहरू बनाऊ भनेको थियो, त्यही राजालाई परमेश्वरले चलाउनु भएको हो भन्ने कुराहरू हामी यहाँ देख्दछौँ। यसबाट हामी के देख्दछौँ भन्दा, चुनिएको परमेश्वरलाई चुनिएको जातिलाई सुरक्षा दिनलाई परमेश्वरले एउटा न एउटा असल उपाय रच्नुहुन्छ। मानिसले रचेको उपाय मिल्दैन, किनभने मानिसले त मिश्र देशलाई रचेका सोचेका थिए, तर परमेश्वरले त्यो होइन, तर कोरेस राजा, कोरेस त्यो पर्सियाको राजालाई परमेश्वरले छान्नु भएको हामी यहाँ देख्दछौँ। त्यसकारण हामी पनि हाम्रो जीवनमा पनि समस्याको समाधान कहाँबाट आउँछ आफै खोज्ने होइन, तर परमेश्वरसँग त्यो समाधान माग्यौँ भने त्यो परमेश्वरले दिएको समाधान चाहिँ स्थायी हुँदछ। हामीले यही बुझ्नु पर्दछ, त्यही अनुसार हामी जिउनु पर्दछ। यस्तै गरिकन 4-7 पदमा भनिएको छ, किन परमेश्वरले कोरेस राजालाई बोलाउनु भयो त, किन परमेश्वरले कोरेस राजालाई नियुक्त गर्दै हुनुहुन्छ, किन परमेश्वरले कोरेस राजालाई आफूले आफ्नो कामको लागि बोलाउँदै हुनुहुन्छ भने उहाँले भन्नुभएको छ 4, मेरो याकुब, मेरो चुनिएको इजरायलको खातिर मैले तँलाई तेरो नाउँ काढेर बोलाएको छु, तैँले मलाई स्वीकार नगरेको भए तापनि मैले तँलाई सम्मानको पद दिएको छु। अब यहाँनिर हेर्नुहोस् कि परमेश्वरले आफ्नो प्रजालाई सुरक्षा दिनको लागि जसले आफूलाई विश्वासै गर्दैन त्यसलाई पनि प्रयोग गर्न सक्नुहुने रहेछ भन्ने कुरा हामी यहाँ बुझ्दछौँ। किनभने यहाँ भनिएको छ कोरेसले परमेश्वरमा के गरेको छैन, स्वीकार गरेको छैन, अस्वीकार गरे तापनि, जीवित परमेश्वर परम प्रभुमा स्वीकार नगरे तापनि परमेश्वरले आफ्नो प्रजाहरूको सुरक्षाको लागि कोरेस राजालाई प्रयोग गर्नुहुँदैछ। एउटा किन त भन्दा आफ्नै प्रजाहरूको सुरक्षाको लागि, अर्को कुरो जुन देशमा परमेश्वरलाई विश्वास गर्दैन, जुन देशको राजाले परमेश्वरमा विश्वास गर्दैन अनि परमेश्वरको काम उसले देखिसकेपछि त्यस देशका मानिसले पनि परमेश्वरलाई चिनुन् भन्ने उद्देश्य हुन्छ। यसको मेन उद्देश्य के हो त भन्दा, दुईटा उद्देश्य देख्न सकिन्छ यहाँ। एउटा उद्देश्य छ परमेश्वरले आफ्नो चुनेको जातिहरूको जुन सुरक्षा दिन्छु भनेर भन्नुभएको जुन प्रतिज्ञा छ त्यो प्रतिज्ञालाई पुरा गर्नु, अर्को कुरा छ परमेश्वरले अनि आफूले चुनेको मानिस अथवा नचुनेको मानिस जसलाई पनि प्रयोग गरेर आफ्नो राज्य विस्तार गर्न सक्नुहुन्छ भन्ने कुराको हामीले यहाँ ज्ञान पाएका छौँ। त्यस कारणले आज तपाईँ हामीले जतिजनालाई सुसमाचार सुनाउँछौँ उनीहरूले सुन्छन्, तर अब कतिजनाले सुन्छन् परमेश्वरलाई विश्वास गर्दैनन्, तर कतिजना जो परमेश्वरलाई विश्वास नगर्नेहरू छन् उनीहरूले पनि अरू मानिसहरूलाई परमेश्वरलाई विश्वास गर भनिरहेको अवस्था छ। एउटा मलाई काठमाडौँको कुरा याद आयो, म काठमाडौँमा बस्दाखेरि एकजना मेरो छिमेकीमा दाइ पर्ने थियो अनि उसको बुहारी बिरामी रहेछ
अनि उसको बुहारी बिरामी उनीहरू एकदमै कट्टर हिन्दू दिनदिनै मन्दिर जाने अनि उसको बुहारी बिरामी भएर अन्तिम उनीहरू धनी पनि मान्छे हुन् पैसा पनि पुरा खर्च गरे सबै लाने ठाउँमा लगे धामी कहाँ लगे अस्पताल लगे सबै ठाउँमा लगिसके सबै ठाउँमा गरिसके पैसा पनि खर्च भइसक्यो केही सिप नलागिसकेपछि ससुरोले बुहारीलाई भनेछ बुहारी अब केही उपाय लाग्दैन अब अस्पताल पनि लग्यो धामी झाँक्री पनि लग्यो गर्नु विधि जे जे गर्ने गरियो अब अन्तिम उपाय तिमीलाई भन्छु तिमी त्यो गर भनिसकेपछि अनि सासुले ससुराले सा बुहारीलाई भन्दोरहेछ के गरौँ त बुवा भन्दाखेरि ल तिमी यहाँ नजिकै एउटा चर्च छ त्यो चर्चमा गएर तिमी के गर भनेदेखि त्यहीँ बस एक दुई दिन त्यहीँ बस त्यहीँ प्रार्थना गरेर त्यहीँ बस अनि आऊ अनि त्यसपछि बुहारी हिँड्न पनि सक्थेन बोल्न पनि सक्थेन अनि बोकेर लगे त्यहीँ लगे चर्चमा लगे अनि यो बिरामीलाई प्रार्थना गरिदिनुहोस् भनेपछि त्यहाँको मान्छेले प्रार्थना गरिदिए दुई दिनसम्म ऊ हिँड्न सक्दिन स्ट्रेचरमा लगेको छ दुई दिनसम्म त्यहीँ सुताए दुई दिनसम्म प्रार्थना गरिदिए लगातार त्यहाँको मान्छेले प्रार्थना गरिदिए अनि दुई दिनपछि त्यो बिमारी उठ्यो उठिसकेपछि एक हप्ता अनि दुई दिन तेस्रो दिनमा त्यो बिमारी बिस्तारी लट्ठी टेक्दै टेक्दै घर नजिकै थियो घरमा पुगेको देख्दाखेरि सासु उसको सासु र ससुरा धेरै खुसी भएका थिए उसको श्रीमान धेरै खुसी भएको थियो अनि निरन्तर अनि लट्ठी टेकेर प्रार्थना गर्न जाते आते गर्दै जा गर्दाखेरि लगभग एक महिनासम्म प्रार्थना गर्दाखेरि त्यो बुहारी जस्ताको तस्तै भयो कुनै औषधि गर्नु परेन अनि त्यो कुरा मलाई बताएको थियो एक दिन हस्पिटलमा भेट्दाखेरि त्यो मान्छेले यसबाट के कुरो बुझिन्छ त भन्दाखेरि परमेश्वरलाई विश्वास नगरेको परमेश्वरलाई स्वीकार नगरेको मान्छेलाई पनि प्रयोग गरेर परमेश्वरले राज्य विस्तार गर्न सक्नुहुन्छ जसरी यहाँ कोरेश राजालाई प्रयोग गरेर परमेश्वरले यहाँ सुरक्षा र राज्य विस्तारको योजनाहरू गर्नुभएको छ त्यस्तै गरिकन परमेश्वरले के गर्न सक्नुहुन्छ त भन्दाखेरि परमेश्वरले चाहिँ यो उहाँले बनाउनु भएको जुन सृष्टि छ त्यो सृष्टिलाई नै बोलाउन सक्नुहुन्छ कोरेश राजा त के कुरा पुरा सृष्टिलाई नै बोलाउन सक्नुहुन्छ आठ पदमा तपाईँले हेर्नुभयो भने हे माथिको आकाश धार्मिकताको वृष्टि खन्या बादलले यो वर्षा होस् बादलले त्यो वर्षा होस् पृथ्वी विस्तृत रूपमा खुली जाओस् मुक्त उत्पन्न होस् धार्मिकताको साथसाथै बन्न पाओस् म परम प्रभुले यो सृष्टि गरेको हो परमेश्वरले एउटा व्यक्तिलाई मात्रै होइन यो सारा जुन प्रकारको ब्रह्माण्ड छ त्यसलाई पनि आदेश दिन सक्नुहुन्छ बादललाई आदेश दिन सक्नुहुन्छ यसलाई हावालाई आदेश दिन सक्नुहुन्छ पानीलाई आदेश दिन सक्नुहुन्छ डाँडा काँडालाई आदेश दिन सक्नुहुन्छ यो ऋतुहरूलाई आदेश दिन सक्नुहुन्छ टाइममा वर्षा नगर्ने अनि त्यसपछि वर्षा नहोस् यो वर्ष भन्नुभयो भनेदेखि पुरै मरुभूमि बनाउन पनि सक्नुहुन्छ मरुभूमिमा वर्षै वर्षा गरेर खेतीपाती हुने ठाउँ पनि बनाउन सक्नुहुन्छ परमेश्वरले जे कुरो यो सृष्टिलाई भन्नुभएको छ हराउनु भएको छ त्यो उसले मान्नेछ तर कोरेश राजा त के ठुलो कुरो हो र भनेर यहाँ हामीले बुझ्न पर्दछ आज तपाईँलाई परमेश्वरले चलाउन चाहनुहुन्छ त तपाईँ चल्न चाहनुहुन्छ कि चाहनुहुन्न त्यो पनि हेर्न चाहनुहुन्छ तपाईँलाई र मलाई परमेश्वरले कुन प्रकारले चलाउन चाहन्छ त्यो उहाँको विचार हो र उहाँले हामीलाई बोलाउनुहुन्छ चल्न उहाँको सेवाको लागि बोलाउनुहुन्छ कसरी सेवा गर्दो रहेछ भनेर उहाँले हेर्न पनि सक्नुहुँदछ त्यसकारण परमेश्वर जे पनि गर्न सक्ने परमेश्वर जसो पनि गर्न सक्ने हाम्रो परमेश्वर किनभने उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ जसले तपाईँलाई दलदले हिलोबाट निकाल्न सक्नुहुन्छ त्यस्तै गरिकन यहाँ भनिएको छ कि द परमेश्वरले परमेश्वरले के गर्नुहुन्छ त भन्दा त्यस्ता व्यक्तिहरूलाई मूर्ख भन्नुभएको छ जसले परमेश्वरलाई इन्कार गर्दछन् आदर गर्दैनन् जसले परमेश्वरलाई इन्कार गर्दछन् आदर गर्दैनन् यहाँ हामी हेर्दछौँ नौमा धिक्कार त्यसलाई जसले आफ्ना सृष्टिकर्तासँग झगडा गर्दछ आफ्ना सृष्टिकर्तासँग झगडा गर्ने आफ्ना सृष्टिकर्तासँग गनगन गर्ने आफ्ना सृष्टिकर्ताले भनेको नमान्ने त्यस्ता व्यक्तिहरूमाथि परमेश्वरको क्रोध आउँदछ त्यस कारणले गर्दा परमेश्वरले भन्नुभएको छ त्यस्ता मूर्खहरू जसले परमेश्वरमा अनादर गर्दछन् त्यस्ता मूर्खहरू हुन् त्यस्तालाई दण्ड दिनै पर्दछ
परमेश्वरको टाइममा परमेश्वरले दण्ड दिनुहुन्छ नै दिनुहुन्छ र त्यो कुराले गर्दाखेरि आज हामी कतिजना विश्वासी भएका छौँ साँच्चै नै परमेश्वरको दण्ड नपाउने प्रकारले परमेश्वरमा दण्ड गनगन गर्ने झगडा गर्ने अनि त्यस्तै गरिकन आएर अनविश्वास गर्ने भरोसा नगर्ने आदर नगर्ने आज्ञाकारी नहुने यस्तो कामहरू गर्ने मानिसहरू चाहिँ के भन्ने परमेश्वरको नजरमा मूर्ख हुँदछ तर तपाईँ र म आज परमेश्वरको अनुग्रहको कारणले परमेश्वरमा हामीले गरेको आदरको कारणले गर्दा आज तपाईँ र हामी यहाँ सङ्गतिमा छौँ यो वचन सुन्दैछौँ परमेश्वरको वचन यो परमेश्वरको वचन दुई धारे तरवारले आज तपाईँलाई र मेरो जिन्दगीमा परिवर्तन गर्दछ र भन्दछ कि परमेश्वरको म्यासेज कि परमेश्वरले दिनुभएको म्यासेज त्यो व्यक्तिलाई धिक्कार होस् जसले मसँग झगडा गर्दछ इन्कार गर्दछ र मलाई निन्दा गर्दछ त्यस्तो मानिसलाई धिक्कार होस् भनेर परमेश्वरले भन्नुहुन्छ तर आज तपाईँ र हामी परमेश्वरले हामीलाई धिक्कार गर्ने व्यक्ति त होइन तर तपाईँ र म हामी आज परमेश्वरको सेवामा लागेका छौँ परमेश्वरको सेवामा लाग्दै गर्दा परमेश्वरले हामीलाई धन्य हो मेरो प्रजा भनेर भन्नुहुँदछ त्यस्तै गरिकन परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि परमेश्वरले जुन कोरेस राजालाई उठाउनुहुन्छ त्यो कोरेसलाई उठाउनुहुन्छ र कोरेस राजालाई प्रयोग गरेर आफ्ना मानिसहरूलाई के गर्नुहुन्छ दलदले हिलोबाट निकाल्नुहुँदछ तेह्रदेखि एघारदेखि तेह्र पदमा तपाईँले हेर्नुहोस् त्यहाँ भनिएको छ तेह्र पदलाई म भन्दछु कोरेसलाई मेरो धार्मिकतामा खडा गर्नेछु म त्यसका सबै बाटो सोझा पार्नेछु त्यसले मेरो सहर पुननिर्माण गर्नेछ बन्धनमा परेका मेरा सबैलाई मुक्त गर्नेछ र दाम लिएर होइन न त इनाम लिएर सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ कोरेस राजालाई परमेश्वरले चलाउनुको मतलब के थियो त भन्दाखेरि आफूले चुनेका मानिसहरूलाई दलदले हिलोमा उनीहरू फँसिराखेका छन् उनीहरूलाई निकाल्नको लागि कोरेसलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ आज अघि मैले भनेको जस्तो तपाईँलाई र मलाई पनि यदि हामी चाहिँ परमेश्वरले हामी दलदलमा पर्यौँ भने हामीलाई निकाल्नलाई कोही न कोही विश्वासी नै हुनुपर्छ भन्ने छैन कोही न कोही परमेश्वरले प्रयोग गरेर तपाईँलाई र मलाई सहायता गर्न तपाईँलाई र मलाई त्यहाँबाट दलदलै हिलोबाट निकाल्नलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ त्यो बेलामा हामीले भन्न सक्नु पर्दछ त्यो व्यक्ति होइन यो चलाउने यो सबैको व्यवस्था मिलाउने योजना बनाउने र योजना अनुसार चलाउने त परमेश्वर मात्रै हुनुहुँदछ त्यस्तै गरिकन परमेश्वरले के गर्नुहुन्छ त भन्दा जब उहाँले आफूलाई प्रकाशित गर्नुहुन्छ त्यो बेलामा जुन मूर्ति पूजकहरू सबै नष्ट पार्नुहुँदछ मूर्ति पूजकहरूलाई सबैलाई परमेश्वरले नष्ट गर्नुहुँदछ हामी 14-17 यही कुरा भनिएको छ कि मूर्ति पूजकहरूलाई जब परमेश्वर देखा पर्नुहुन्छ मूर्ति पूजकहरू भागारे भाग हुँदछ मूर्तिहरू भागारे भाग हुँदछ या भनिएको छ मूर्ति बनाउनेहरू सबै शर्ममा पर्नेछन् तिनीहरूको बेइज्जत हुनेछ त्यस्तै गरिकन तिनीहरू सबै एकसाथ बेइज्जत हुनेछ सदा सर्वदाको उद्धारद्वारा नै उद बचाइनेछ अनन्त कालसम्म तिमीहरू कहिल्यै लज्जित हुने छैनौ अथवा तिमीहरूको बेइज्जत हुने छैन त्यहाँ दुई प्रकारका मानिसहरूलाई सम्बोधन गरिएको छ एउटा मूर्ति पूजा र मूर्तिका आत्माहरूलाई परमेश्वरलाई देखेपछि परमेश्वर प्रकाशित भएपछि परमेश्वरको ज्योति आएपछि उनीहरू सबै बेइज्जत हुनेछ उनीहरू लाजमा पर्नेछन् शरममा पर्नेछन् भुवावासी हुनेछ अनि उनीहरूकोमा विलाप हुनेछ लास्टै उनीहरूकोमा अब खतरा अब एकदम सत्यानाशको दिन सुरु हुनेछ तर परमेश्वरसँग जो अगाडि आउनेछन् जो भरोसा गर्नेछन् उनीहरू लाजमा कहिल्यै पनि पर्नुपर्ने छैन त्यस कारणले गर्दाखेरि यहाँ परमेश्वरले के गर्नुभएको छ त भन्दाखेरि मानिसहरू जुन दुई प्रकारका मानिसहरू देखाउनु भएको छ ती दुई प्रकारका मानिसहरू हुने एउटा परमेश्वरका विरोधी एउटा परमेश्वरमा सपोर्ट गर्ने परमेश्वरलाई भरोसा गर्ने व्यक्ति परमेश्वरलाई भरोसा गर्ने व्यक्तिलाई परमेश्वरले आफ्नो योजनामा जोसुकै मान्छेहरूलाई प्रयोग गरेर जुनसुकै शक्ति पनि प्रयोग गरेर आफ्नो प्रजालाई उहाँले
सहायता गरेर त्यो फसेको दलदलमा फसेको हिलोमा फसेको व्यक्ति आफ्नो प्रजालाई उहाँले स्वतन्त्र गराउनुहुन्छ, उद्धार गर्नुहुन्छ, त्यहाँबाट निकाल्नुहुन्छ, हिलोबाट छुटकारा गर्नुहुन्छ। त्यसकारण आज हामीहरूले यो मानव शरीरमा हामी हाम्रो आत्मा हुँदाखेरि नै हामीहरूले परमेश्वर परमप्रभुलाई नचिनिकन मर्न नपरोस्, परमप्रभुको सेवा नगरिकन मर्न नपरोस्, परमप्रभु को हो रहेछ भएर नचिनिकन मर्न नपरोस्, परमेश्वरको सेवा गर्दा कस्तो किसिमको आशिष आउँदो रहेछ, शान्ति आउँदो रहेछ, त्यो नचाखिकन मर्न नपरोस् यो जिन्दगीमा। त्यसकारणले आज तपाईँहरू सबैजनालाई म यो प्रकारको आश्वासन दिन चाहन्छु कि तपाईँ यदि जुनसुकै टेन्सनमा जुनसुकै किसिमको दलदलमा फस्नु भएको छ भने पनि परमेश्वरले तपाईँलाई यो शरीरलाई उद्धार गर्नुहुन्छ, आत्मालाई उद्धार गर्ने परमेश्वर, सर्वशक्ति परमेश्वर, सर्वशक्तिमान परमेश्वरमाथि हामी आज भरोसा गर्न पर्दछ। यदि हामी भरोसा गर्यौँ भने उहाँले हामीलाई के भन्नुभएको छ, 22 भनेको जस्तो म तिर फर्क। यो कुरो आज क्रिस्चियनलाई मात्र होइन सारा संसारका मानिसहरूलाई परमेश्वरले बोलाउनु भएको छ, तिमीहरू अन्ततिर होइन म तिर फर्क र तिमीहरू उद्धार पाउनेछौ, किनभने सबै पृथ्वीका पल्लो गाउँसम्मका पल्लो छेउसम्मका मानिसहरूले पनि उद्धार पाउन भनेर आज यहाँ परमेश्वरले यहुदी जातिहरूलाई मात्र होइन, आज यहाँ मिश्र देशकालाई मात्र होइन, अमेरिका लाई मात्र होइन, बेलायतीलाई मात्र होइन, कोरियनलाई मात्र होइन, आज चाइनिजलाई मात्र होइन, आज नेपालीलाई पनि, आज सबै हरेक विश्वका सबै हरेक मानिसलाई परमेश्वरले बोलाउनु भएको छ, म तिर फर्क, पश्चाताप गर, आफ्नो रो आफ्नो पापहरू स्वीकार गर, हे सबै पृथ्वीका मानिस हो म तिमीहरूलाई उद्धार दिन्छु, किनभने म सर्वशक्तिमान परमेश्वर हुँ, तिम्रो परमेश्वर हुँ, तिमीलाई उद्धार गर्ने परमेश्वर म नै हो भनेर निश्चित रूपमा भन्नुभएको छ, ठोक्वा गरेर भन्नुभएको छ। त्यसकारण यो जीवन छाउन्जेल, यो जीवनमा यो पृथ्वीमा हामी रहन्जेल, हामी यो जुन प्रकारको अवसर नगुमाऊ, यो अवसर जसले गुमाउँछ त्यसले पछिका दिनहरूमा पनि रुनु पर्दछ। त्यसकारण सबैजना हामी परमेश्वरमा नै हामी घुँडा टेकौँ, उहाँमा नै भरोसा गरौँ, उहाँमा नै विश्वास गरौँ, जसले तपाईँलाई मलाई दलदले हिलोबाट निकालेर शान्ति क्षेत्रमा ल्याउनुहुन्छ, अनि पछिका दिनहरूमा पनि उहाँले हामीलाई उद्धार गरेर स्वर्गमा लगेर सदाको लागि हामीलाई आफूसँग स्वर्गमा राख्नुहुनेछ, अनि हामीलाई अनन्तको जीवन सुखी जीवन दिनुहुनेछ। हुन्छ, सबैजनालाई प्रभु येशूले आशिष दिनुभएको होस्। तपाईँहरूले प्रभु येशूलाई पाउनु भएको छैन कतिजनाले भने पाउनुहोस्, फर्किनुहोस्, कतिजना पाउनु भएको छ पश्चाताप गर्नुहोस्, अझ उहाँसँग अगाडि बढ्नुहोस्। मेरो शुभकामना प्रार्थना यही नै छ सबैजनालाई। गॉड ब्लेस यू, जय मसीह।